नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी टप गेनर्स र टप लुजर्सको आधारमा स्टक सेलेक्सन कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीले दैनिक कारोबार गरिरहँदाखेरि टिएमएस अथवा नेप्सेको वेबसाइटमा सबैभन्दा धेरै गेन गर्ने स्टक्सहरू टप गेनर अथवा सबैभन्दा धेरै लुज गर्ने स्टक्सहरू टप लुजर्सहरू देखिरहेका हुन्छौँ र त्यो देखिएको टप गेनर्स र टप लुजर्सको आधारमा कारोबारको हिसाबले सबैभन्दा धेरै कमाउने र धेरै गुमाउने स्टक्सहरूको आधारमा आफ्नो ट्रेडिङ प्लान कसरी बनाउने, ती स्टक्सहरूलाई चाहिँ वाच लिस्टमा राख्न मिल्छ कि मिल्दैन, राख्न मिल्छ भने के कुराहरूलाई फोकस गर्ने भन्ने विषयमा म आफ्नो लजिक हजुरहरूमा प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा हामीले टप टर्नओभर र टप भोल्युमका आधारमा कसरी स्टक सेलेक्सन गर्ने भन्ने विषयमा छलफल गरिसकेका छौँ। यदि हजुरहरूले सो भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। यो भिडियोको अन्तिममा पनि म राखिदिनेछु र यदि हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ, अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। साथै भिडियो मन पर्यो भने, कुराहरू प्रेजेन्टेसन राम्रो लाग्यो भने, मेरो जुन आइडियाजहरू छ, लजिकहरू छ, यदि हजुरहरूलाई मन पर्यो भने भिडियोमा लाइक गरिदिनु होला र साथीभाइमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् इन्ट्रो मार्फत भिडियो सुरु गरौँ। ओके, फर्स्ट अफ अल टप गेनर्स र टप लुजर्स भनेको बुझ्न जरुरी छ। टप गेनर्स भनेको पार्टिकुलर डेमा सबैभन्दा धेरै कमाउने, सबैभन्दा धेरै मूल्य बढ्ने स्टक्स हो भने टप लुजर्स भनेको चाहिँ सबैभन्दा धेरै गुमाउने स्टक्स हो। र हामीले कहाँबाट हेर्न मिल्छ त टप गेनर्स र टप लुजर्स भनेर यदि हामी हेर्छौँ भने टिएमएसमा चाहिँ यहाँ जुन यो साइडमा छ, यहाँनिर चाहिँ हामीले हेर्न मिल्छ। मोबाइलबाट हेऱ्यो भने चाहिँ यो तलतिर सिधै क्लियरली देखिन्छ, ल्यापटपमा यतापट्टि डेस्कटप भर्सनमा चाहिँ यहाँनिर आउँछ। सो अब हामीले यहाँनिर हेऱ्यो भने चाहिँ टप गेनर र टप लुजरका स्टक्सहरू यहाँनिर छन्। टप गेनर्स भनेको चाहिँ सबैभन्दा धेरै गुमाउने स्टक, सबैभन्दा धेरै कमाउने स्टक्सहरू कुन छन् भनेर, जस्तै अहिले अन्तिम कारोबार दिन बिहिबारको मार्केट हेर्ने भने जस्तै एमएसएचएल रहेछ, त्यसपछि एनडब्ल्युसिएल रहेछ, टिबिसिएल रहेछ, एनइबिएल रहेछ, समाज रहेछ, यसरी चाहिँ हामीले हेर्ने हो। त्यसै गरी टप लुजर्सका स्टक्सहरू भन्ने के रहेछ भनेर हेर्नु, यो एउटा प्रोमोटर सेयर रहेछ, त्यसपछि एमएचएल रहेछ, एमएलपिएस रहेछ, पिपिसिएल रहेछ, एमकेएलपी रहेछ, यस्तोहरू चाहिँ रहेछ। अब यो स्टक्सहरू त कहाँबाट हेर्ने भनेर हामीले थाहा पायौँ र यदि यो त यहाँनिर थोरै मात्र छ, 8-9वटा देखिन्छ टिएमएसमा र यसलाई यदि हामीले यो नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा गएर हेऱ्यौँ भने चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। जुन यहाँनिर छ, यो जुन इन्टरफेसमा सुरुमै यहाँ टप गेनर्स र टप लुजर्स भनेको छ, यहाँनिर गएर चाहिँ यसमा भ्यू मोर गएर क्लिक गऱ्यो भने चाहिँ यहाँ यसरी चाहिँ हेर्न मिल्छ। यहाँनिर हामी हेर्न सक्छौँ सबैभन्दा धेरै कमाउने स्टक्सहरू त्यही नै हो, अघि जुन हामीले टिएमएसमा हेरेको थियौँ यहाँनिर छ, तर यसमा चाहिँ त्योभन्दा धेरै हेर्न मिल्छ। जस्तै जति गेनर छ सबै यहाँनिर दिन्छ। सो यसरी हामीले हेऱ्यौँ भने अघिकोमा क्रमबद्ध रूपमा चाहिँ टिएसएचएल, एमएचएल यसरी चाहिँ अरू स्टक्सहरू चाहिँ थपिँदै गएको छ। सो यसरी चाहिँ हामीले टप गेनर्स यहाँबाट हेर्ने। त्यस्तै टप लुजर्सको लागि पनि यहाँनिरबाट चाहिँ हामीले भ्यू मोर गरेर टप लुजर्स चाहिँ यसरी हेर्न सक्छौँ। यो स्टक्सहरू हो, टप लुजरमा चाहिँ हामीले हेर्न सक्छौँ। यो कतिपय यहाँ डिबेन्चर, प्रोमोटर सेयर, म्युचुअल फन्ड सबै पनि आएको हुन्छ। हामीलाई जुन स्टक्सहरूलाई चाहिँ बढी हामीले फोकस गर्ने गर्छौँ। अब यति टप गेनर्स र टप लुजर्सको आइडिया हामीले लिइसकेपछि अब यसमा ध्यान दिनुपर्ने कुराहरू केही छ, त्यो म हजुरहरूलाई भनिदिन्छु। सुरुमा चाहिँ के कुरा बुझ्नु पर्यो भने जति पनि भर्खरै लिस्टेड स्टक्सहरू छन्, विशेष गरी भनौँ आइपिओ जारी गरेर भर्खर कारोबार सुरु भएको कम्पनीहरू छ, यिनीहरू चाहिँ प्रायः जस्तो केही दिनसम्म कारोबार सुरु भएपछि केही दिनसम्म लगातार चाहिँ टप गेनर्समा आइरहेको हुन्छ, सर्किट लाग्दै अगाडि बढिरहेको हुन्छ। करेन्टली अहिले हामीले एमकेसिएल हेर्छौँ भने त्यो पनि त्यही छ। सो आइपिओवाला स्टक्सको टप यदि यहाँनिर टप गेनर देखिन्छ नि, त्यसलाई चाहिँ इग्नोर गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले यदि टिएमएसमा गएर बाई गर्न खोज्छौँ भने सेलर नै हुँदैन, आउँदैन र त्यो बढ्दै बढ्दै जुन दिन चाहिँ टिएमएसमा हामीले अर्डर प्लेस गरेर हामीलाई आउने बेला भएको हुन्छ, त्यहाँदेखि फेरि घट्ने बेला भइसकेको हुन्छ। त्यही भएर यो मैले एकदम ध्यान दिनु होला कुराहरू। लिटल नलेज इज डेन्जरस, सबै कुराहरू सुन्नुभयो भने राम्रो हुन्छ है। केही समय धेरै लिन 10-15 मिनटमा कभर गर्ने प्रयास गर्छु। सुरुमा जति पनि न्युली लिस्टेड स्टक्सहरू छन्, भनौँ आइपिओवाला स्टक्सहरू, यिनीहरूमा चाहिँ टप गेनर र टप लुजरको आधारमा ट्रेड गर्नु चाहिँ जोखिम हुन्छ। विशेष गरी टप गेनरको आधारमा ट्रेड गर्नु चाहिँ जोखिम हुन्छ, यो कुरा सुरुमा बुझ्नु पर्यो। र टप गेनरमा स्टक्सहरू हामीले हेरिसकेपछि मार्केट ओपन हुन्छ। मार्केट ओपन भएपछि यो त लाइभ देखिने कुरा हो र कुनै पनि पार्टिकुलर डेमा चाहिँ यसरी यो स्टक्सहरू चाहिँ यहाँ आउँछ भने के गर्ने त भन्दाखेरि सुरुमा
11:05, 11:10, 11 बजे बजार खुलिसकेपछि सुरुवाती चरणमा आउने स्टक्सहरूलाई चाहिँ एकछिन वाच गर्नुपर्छ। एटलिस्ट 10-15 मिनटसम्मको मार्केटमा चाहिँ हामीले वेट गर्नुपर्छ, वेट एन्ड वाच। त्यो चाहिँ कहिलेकाहीँ केही न्युजहरूले गर्दाखेरि एकैचोटि माथि पुग्न, अथवा हिजोको जुन एउटा चाहिँ सेन्टिमेन्ट पोजिटिभ छ त्यो सेन्टिमेन्टले प्राइस माथि पुग्ने, फेरि तल आएर चाहिँ माथि पुग्ने बित्तिकै सेलरहरूले फेरि तल खसालिदिने, त्यस्तो टाइपको हुन्छ। त्यो कुरालाई पनि फोकस गर्नुपर्छ। सो इमिडिएट स्टार्टिङ मार्केटमा चाहिँ अलिकति यो कुरा सतर्कतापूर्वक हामीले हेर्नुपर्ने हुन्छ, यो कुरा बुझ्नु पर्यो। र यो टप गेनर र टप लुजरलाई पनि एउटा सिरिजमा लान सकियो भने अर्को फाइदा हुन्छ। प्रत्येक दिन टप गेनर र टप लुजरहरू चाहिँ नोट आउट गर्ने, प्रत्येक दिन हामीले नोट गर्ने, यसलाई चाहिँ नोट गरेर राख्ने। र कुनै पनि स्टक चाहिँ रेगुलर टप गेनरमा गइरहेको छ अथवा रेगुलर टप गेनरमा गइरहेको छ, त्यो हामीले जस्तै आज जुन स्टक आएको छ भोलि पनि त्यही स्टक आउँछ, पर्सि पनि त्यही स्टक आउँछ, बढ्दो क्रममा गइरहेको छ भने वी हेभ टु लुक फर द सेल। र कुनै पनि स्टक्सहरू चाहिँ आज पनि टप गेनमा टप लुजरमा देखियो, भोलि पनि टप लुजरमा देखियो, पर्सि पनि टप लुजरमा देखियो भने यो त मूल्य त धेरै घटिसक्यो हुन्छ। सो सार्प डाउन भएपछि त फेरि एकचोटि त एउटा रिकभरी दिने चान्स हुन्छ। सो त्यस्तो टाइपको स्टकलाई चाहिँ हामीले बाईको लागि पनि वाच लिस्टमा राख्न सक्छौँ, सेलको लागि पनि उता बढ्दै जाँदा राख्न सकियो र बाईको लागि पनि राख्नु। कुनै स्टक्सहरू कहिलेकाहीँ जस्तै हिजो अस्ति एउटा सिरिजमा आएन, एकाएक कुनै दिन चाहिँ देखियो। जस्तै अहिले हामीले करेन्टली बिहिबारको मार्केट एमएसएचएल भन्ने रहेछ, एकचोटि एमएसएचएल को चार्ट हेरौँ। यो टप गेनर टप लुजर हामीले जे को आधारमा ट्रेड गरे पनि, फन्डामेन्टलको आधारमा ट्रेड गरे नि, टेक्निकलको आधारमा ट्रेड जे भए पनि हामीले टेक्निकल चार्ट चाहिँ न्युजको आधारमा ट्रेड गरे नि हामीलाई टेक्निकल चार्ट चाहिँ कम्पलसरी एकचोटि हेर्नुपर्छ। यदि पे गरेर हामीलाई किन्न मन लाग्दैन, नेप्से अल्फाले फ्रीमा पनि दिएको छ, अरूले पनि दिएको होला, हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। सो फ्री भर्सनको भए पनि एकचोटि चाहिँ नेप्से चार्ट चाहिँ हजुरले ओपन गर्नै पर्छ, यो इन्टरफेस चाहिँ हजुरले खोल्नै पर्यो। र त्यहाँनिर जुन अहिले हामीले एमएसएचएल भनेर देखेका छौँ, एकचोटि त्यसको चाहिँ के रहेछ त, हिजो अस्तिको स्थिति के छ त भनेर एकचोटि हेरेर ट्राई गरौँ है त। एमएसएचएलको हामीले हेर्छौँ भने जस्तै के रहेछ त भन्दाखेरि यसरी सार्प राइज भएको रहेछ केही समय अगाडि, त्यसपछि राम्रो रिट्रेसमेन्ट पनि दिइसकेको रहेछ र राम्रो रिट्रेसमेन्ट गरिसकेपछि अनि अहिले चाहिँ के रहेछ, बढ्दो क्रममा चाहिँ रहेछ। भनेपछि अघि मैले भनेको कुरा यो यहाँ देखियो भनेर होइन, हामी एक दुईवटा स्याम्पलहरू हेर्नेछौँ र केही लजिक लगाउने हो। सेकेन्डरी बनिसकेको चार्टमा भन्न सजिलो छ भन्ने हिसाबले विश्लेषण नगर्नलाई यो एउटा आइडिया मात्र सेयर गर्न खोजेको। जस्तै यसरी तेज बढिरहँदा टप गेनरमा आइरहेको थियो यो, र टप गेनरमा आएर वी हेभ टु लुक फर द सेल भन्ने कुरा थियो होइन, र हामीले चाहिँ एकदम सेलको लागि चाहिँ वेट एन्ड वाच गर्नु पर्थ्यो भन्ने कुरा बुझ्यो। अब जब यो चाहिँ यहाँबाट चाहिँ घट्न सुरु गर्यो, अब यो टप गेनर र टप लुजरमा आयो कि आएन, मानौ एक्जाम्पल टप लुजरमा आएको थियो अरे, ल फर एक्जाम्पल टप लुजरमा आएको थियो भनेर 3-4 दिन घटिसकेपछि चाहिँ हामीले एक लट एक लेभलमा चाहिँ रिस्क लिएर चाहिँ एक लेभलको इन्ट्री चाहिँ हामीले के गर्न सक्छौँ, लिन सक्छौँ र त्यसपछि फेरि यो मूल्य बढेर माथि जान्छ। अब यो टप गेनरमा आज आएको छ, भोल्युम पनि राम्रो, भोल्युम सहित बढेको छ, 1 मिनटमा बढेको किन, एउटा यहाँ नोटिसेबल कुरा, भिडियो स्किप चाहिँ नगर्नु होला, किनभने त्यो भन्दै जाँदाखेरि मैले यो अगाडि प्लान गरेर चाहिँ गरेको हुँदिनँ। जुनै पनि मेरो भिडियो चाहिँ लाइभ मैले चाहिँ गरिरहेको हुन्छु, एडिट पनि हुँदैन है, केही बिग्रिहाल्यो भने त्यसमा सरी भन्ने हो। सो यदि यहाँनिर हामीले अब 1 मिनटको चार्ट लगाएर हेर्नु, यहाँ नोटिसेबल कुरा चाहिँ के छ भन्दाखेरि यदि अन्तिममा चाहिँ बढेर गएको रहेछ, जस्तै यो चाहिँ अन्तिमै बढेको रहेछ, जस्तै अन्तिम 1 मिनटमा हुन त सुरुवाती चरणमा अगाडि माथि जाँदै थियो रहेछ, तर हिजोको मार्केटमा यदि हामीले अन्तिम मिनटमा चाहिँ के रहेछ त सर्किट लाएर चाहिँ बढेको छ। अन्तिम मिनटमा हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर जस्तै 14:58 र 14:59, 2:58 मिनट मात्र छ। यो स्टक्सहरूलाई चाहिँ अब यो म्यानिपुलेसन हुन सक्ने चान्स धेरै भयो, किनभने अन्तिमसम्म चाहिँ नबढेको, भोलि चाहिँ अहिले अन्तिममा गएर यसरी चाहिँ बढेको छ भनेपछि तल्लो लेभलबाट एकैचोटि माथि गयो भनिसकेपछि यसमा चाहिँ हामीले के कुरा विचार गर्नु पर्यो भन्दाखेरि यो भोलि चाहिँ सुरुवाती चरणमा केही तलतिर आउन सक्छ भनेर बुझ्नु पर्यो, र तल आयो भने वी क्यान गो फर द बाई है, तल आयो भने चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। यसरी चाहिँ हामीले केही कुराहरू चाहिँ विचार गर्नुपर्छ। जुन स्टक्सहरू अन्तिममा सर्किट लागेको हुन्छ त्यो स्टक्सहरू चाहिँ भोलिपल्ट घट्ने हुन्छ। त्यसमा दुई तरिकाले बुझ्नु पर्यो, आइदर त्यो सेलको लागि त माथि लगेर चाहिँ प्राइस हाइक गरेर माथि लगेर डिस्ट्रिब्युट त गर्न खोजेको होइन भन्ने हिसाबले पनि बुझ्न सकिन्छ, तर यो अन्तिममा हेर्दाखेरि जम्मा 2 मिनटमा 5% जति बढेछ। सो केही फल हुन्छ भने अगाडिको जुन हाम्रो प्याटर्न छ त्यो अनुसार पनि डाउन भएर चाहिँ माथितिर जाँदैछ, यसलाई पोजिटिभै मान्न सकिन्छ। र भोल्युम सहित माथि गएको छ भनेपछि यो कुरालाई हामीले
पोजिटिभ मान्न सकियो है त। भोल्युम सहित माथि जानुलाई किन पोजिटिभ मान्न भन्दा कारोबार रकम पनि राम्रो छ, इन्ट्रेस्टेड छन् भन्ने कुरा बुझ्नु पर्यो। टप टर्नओभर टप भोल्युममै यो कुरा छलफल गरिसकेको छु। सो भिडियो हजुरहरूले हेर्नु भएको छैन भने हेर्नु होला। त्यसपछि अब यदि हामीले अर्को स्टक्स हेरौँ है त, यो स्टक मात्रै कुरा बुझ्यो। अब जस्तै एनडब्ल्युसिएल भनेको भर्खर न्युली लिस्टेड स्टक छ। यसको चार्टमा नि हामीले हेर्यो भने न्युली लिस्टेड हो कि होइन, के छ कसो छ हामीले कसरी थाहा पाउने भन्दा यहाँ चार्ट लगाएर हेर्ने एकचोटि। यहाँ हेर्दाखेरि एक कुरो सर्किटका सर्किट लेभलमा बढिरहेछ भनेपछि यो भर्खरै लिस्टेड स्टक हो। यसको चाहिँ खासै के यो टप टर्नओभरमा आएर यसलाई हाम्रो ट्रेडिङमा वाच लिस्टमा राख्नुपर्ने खासै त्यस्तो केही जरुरी पर्दैन। त्यसपछि अर्को टिबिसिएलको हेरौँला एकचोटि। टिबिसिएल देखिएको छ। के गर्ने त टिबिसिएल भन्दाखेरि टिबिसिएलको एकरो बढ्दै गइरहेको रहेछ। टप गेनरमा आइरहेछ। यो अघिल्लो दिनतिर अघिल्लो छोडेर अघिल्लो दिनतिर पनि आएको हुन्छ। त्यही भएर मैले सिरिज रूपमा हेऱ्यो भने राम्रो हुन्छ। चार्ट हेर्न आउँछ नि त यहाँनिर देखिन्छ, खासै त्यसले असर नगर्ने रहेछ। यदि हामीलाई चार्ट हेर्न आउँदैन भने अघि मैले भने जस्तो नोट गर्नुपर्छ र नोट गरे पनि चार्ट चाहिँ हेर्नै पर्यो। फेरि यो हामीलाई याद हुँदैन भनेर मात्र मैले नोट गर्नुपर्छ भनेको चार्ट हेरिरहँदाखेरि भन्दा एउटा नोट गरेर सिरिजमा गयो भने त्यसले चाहिँ एउटा राम्रो ब्यालेन्सिङ गर्नको लागि, त्यसमा राम्रो नलेज राख्नको लागि सजिलो हुन्छ। सो यो पनि माथितिर गएको छ। सो सुरुवाती चरणमा यसरी माथि गएको भयो। अघिनको जुन हाम्रो थियो भर्खर एउटा घटेर चाहिँ भर्खर एउटा पोजिटिभ सर्किट लगाइरहेछ भन्नाले एउटा भर्खर माथितिर बढ्न सुरु गरिरहेछ, त्यो ठिक हुन्थ्यो। यो चाहिँ लगभग 2-3वटा चाहिँ एकदम स्ट्रङ बुलिस क्यान्डल ठुलो ठुलो बनाइसकेको छ। सो यसलाई चाहिँ सेलको लागि चाहिँ अब प्लान बनाएर बस्नु पर्यो भनेर बुझ्नु पर्यो है त। अब त्यो भनिरहँदाखेरि चाहिँ सेलको लागि प्लान बनाएर सेल कहिले गर्ने भन्ने क्रममा चाहिँ यो यसरी जुन स्टक्सहरू चाहिँ अगाडिको डाटाहरू हामीसँग छैन, अगाडिको डाटा भयो भने त अगाडि रेजिस्टेन्स हुन्छ, सप्लाई जोन हुन्छ भनेर त्यो आधारमा चाहिँ हामीले टार्गेट सेट गर्थ्यौँ। यो न्युली लिस्टेड स्टक्स अथवा टाइटल चाहिँ मेरो न्युली आइपिओवाला स्टक्समा कसरी टार्गेट सेट गर्ने भनेर राखेको छु। स्पेसल कन्टेन्ट भन्ने चाहिँ प्लेलिस्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। र यदि त्यही टाइपको यो न्युली लिस्टेड नभए पनि कुनैले हाई ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ कहिलेसम्म हामी होल्ड गर्ने भन्दा जबसम्म एउटा चाहिँ बेरिस टाइपको क्यान्डल बन्दैन, जस्तै यो टाइपको क्यान्डल बन्दैन तबसम्म चाहिँ यो टाइपको क्यान्डल बन्ने एउटा चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बन्ने, अर्को क्यान्डलले त्यसलाई चाहिँ भ्यालिड गर्छ नि यो माथितिर जाँदाखेरि चाहिँ एक्जिट गर्ने भन्न खोजेको। यो टाइपको क्यान्डलमा चाहिँ हामीले एक्जिट गर्न सक्छौँ। हुन चाहिँ यसले यो सेकेन्ड एटेम्पमा गएर त्यसलाई ब्रेक गरेर माथि गएको छ। ब्रेक गरेपछि अर्को स्ट्रेट हुन्छ। अहिले तत्कालको लागि चाहिँ यसरी माथि गयो, यो क्यान्डलमा चाहिँ सेल हुन्छ। अब यहाँ पछि बढेर गयो त्यो अलग कुरा र पछि ब्रेकआउट गरेपछि हामी नयाँ स्ट्राटेजी लिएर अथवा यो फेरि टप टर्नओभर फेरि पनि देखिन थाल्यो भने नयाँ स्ट्राटेजी बनाएर कारोबार गर्छौँ। एक लेभलको चाहिँ यो यस्तो टाइपको क्यान्डल फेरि पनि बन्छ भने त्यस्तो क्यान्डलमा चाहिँ सेल गर्नुपर्छ प्रायः जस्तो चाहिँ सामान्यतया जेनरलमा भनौँ। अब यो चाहिँ सेलको लागि हेर्नु पर्यो। यस्तै टाइपको सेटअपहरू बनिसकेपछि वी क्यान गो फर द सेल भनेर त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। अब अर्को स्टक केही स्याम्पल्सहरू अझै हेर्दै जाउँ। जस्तै एक्जाम्पल अब एनयुबिएल आएको रहेछ। ल एनयुबिएल हिजो अस्ति आएको थियो कि थिएन र आज चाहिँ आएको रहेछ। जस्तै एनयुबिएल गएर यहाँनिर हामी हेरौँ है त। अब एनयुबिएलको हेऱ्यो भने एनयुबिएलमा चाहिँ के छ भनेर यदि हामी हेर्छौँ भने एनयुबिएल यसरी चाहिँ तेज तलतिर आइरहेको थियो। तल आउने क्रममा यो चाहिँ कारोबार रकम चाहिँ खासै ठिकै मात्र छ र यो अगाडिको हाईलाई पार गरेर जहाँबाट पहिला प्राइस रिजन त्यसलाई चाहिँ पार गरेर माथि। सो यो चाहिँ अब केही बढ्न खोजेको जस्तो छ। अन्तिम 1 मिनटमा सर्किट लागेको त हो कि होइन भनेर नै लगभग यो पनि हामीले हेर्छौँ भने लगभग लास्टमा नै बढेको रहेछ। सो जुन स्टक्सहरू चाहिँ यसरी लास्टमा बढ्छन्, यो लास्टमा बढेको स्टक्समा चाहिँ भोलि सप्लाई आउन सक्ने चान्स हुन्छ। यो चाहिँ यो सेल गर्नको लागि चाहिँ माथितिर लगेको हुनसक्ने। यो एकचोटि चाहिँ जरुरी छ। टप गेनर देखिँदाखेरि अन्तिममा हो भने चाहिँ भोलि सुरुवाती चरणमा नै यो जति बढाएको छ त्यति चाहिँ घट्न आफ्नो लेभल चाहिँ मेन्टेन गर्न सक्ने स्थिति हुन्छ। तर पनि ओभरअलमा यसको प्याटर्न चाहिँ स्ट्रक्चर राम्रो भएको हुनाले यो जुन अगाडिको हाईहरू छ यसलाई ब्रेकआउट गर्दै माथितिर लागिसकेन, यसलाई वाच लिस्टमा चाहिँ राख्न सकिन्छ। जस यसमा केही हुँदैछ भन्ने हिसाबले सङ्केत गरेको रूपमा पनि हामीले सिग्नलको रूपमा पनि हामीले बुझ्न सक्छौँ। यसरी अरू स्टक्समा ट्राई गर्न सकिन्छ। अब टप लुजरतर्फ जाउँ। टप लुजरमा चाहिँ के रहेछ भनेर हामीले हेऱ्यो भने यो प्रोमोटर सेयर भइहाल्यो। जस्तै एमएचएल आएको रहेछ टप लुजरमा। अब एमएचएल टप लुजरमा आएको छ भने एमएचएलमा कसरी चाहिँ हामीले लजिक लगाउने त भन्ने सन्दर्भमा टप लुजरमा एकरो बढ्दै थियो, माथिल्लो लेभलबाट बल्ल यो त पहिलाको आइभन्दा पनि धेरै माथितिर पुगिसकेको रहेछ र माथिल्लो लेभलमा पुगेर चाहिँ टप लुजरमा आएको छ। तेज बढ्दै गइरहेको स्टक छ माथि। अब यो भर्खर फर्स्ट डे आज टप लुजरमा आएको छ। केही दिनसम्म अलिकति तल आएपछि अनि यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ अब जस्तै आज पहिलो दिनमै टप लुजर देख्यो, पहिलो दिनमै बाई गर्नुपर्छ। किनभने तेज माथितिर क्यान्डल्सहरू हामीले छन् एकदम तेज बढेर अब के रिट्रेसमेन्ट यहाँ पनि तेज बढिसकेपछि रिट्रेसमेन्ट भएको छ। सो यो टाइपको रिट्रेसमेन्ट हुन्छ कि भनेर हामीले एज्युम गर्न सक्छौँ। त्यसै गरी अर्को स्टक छ जस्तै एक्जाम्पल पिपिसिएलको हेरौँ है त एकचोटि। जस्तै पिपिसिएलमा चाहिँ के रहेछ त
PPCL को यदि हामी कुराकानी गर्छौँ भने जस्तै PPCL को यो टप लुजरमा चाहिँ अब आज देखियो र मानौँ अब अघिल्लो दिनमा नै देखिएको थियो भने त्यसलाई हामीले झन् राम्रोसँग कन्सिडर गर्न सक्छौँ र यसमा हामीले हेर्न सक्ने कुराहरू भनेको चाहिँ यसले अगाडिको हाई लेभलहरूलाई चाहिँ पार गरेर माथितिर गएर त्यसपछि करेक्सन आएको छ भनेपछि अब यसलाई चाहिँ अनि माथि जाने यो टप टर्नओभर टप भल्युमको आधारमा माथि टप भल्युम पनि यसमा एकचोटि आइसकेको छ भनेपछि यो तल आउने क्रममा चाहिँ यसलाई हामीले टप भल्युमको आधारमा नि अस्तितिर हामीले जुन राम्रो कारोबार आएको छ यो टप टर्नओभर टप भल्युमको आधारमा नि यो हाम्रो लिस्टमा परिसकेको थियो एकाएक राम्रो भल्युम आएको थियो र अहिले चाहिँ फेरि टप लुजरको आधारमा पनि वाच लिस्टमा राख्न सकिन्छ भने यो स्टकलाई चाहिँ हामीले नोटिस गर्नु पर्यो र तल आइरहँदाखेरि चाहिँ we can look for the buy. अब कसरी स्टक पिकअप गर्ने होला भनेर त्यो अलमल परिरहेको बेलामा यो एउटा चाहिँ वान अफ द वे है दिस इज ओन्ली द वे होइन यो एक मात्र उपाय होइन यो चाहिँ धेरै उपाय मध्येको एउटा उपाय हो टप टर्नओभर टप भल्युम हामीले अगाडि कुराकानी गर्यौँ आजको भिडियोमा हामीले टप गेनर र टप लुजरको आधारमा कुराकानी गर्दैछौँ र नेक्स्ट सेसनमा अर्को एउटा मेथडको विषयमा फेरि पनि लिएर आउनेछु सो सिरिज हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु जस्तै एमकेएलबीको कुराकानी गरौँ अब एमकेएलबी चाहिँ के छ त एमकेएलबी जस्तै एमकेएलबीको हामीले कुराकानी गऱ्यौँ मजाले एकदम राम्रो बढेको थियो यो एउटा चाहिँ भर्खर सामान्य करेक्सनको रूपमा आउँदैछ सार प्राइस पछिको पहिलो गेन हो सो यसलाई बिस्तारै हेर्नु पर्यो अलिअलि ठुलो फल हुन्छ एटलिस्ट एउटा राम्रो राइज भइसकेपछि केही करेक्सन चाहिँ हुनु पर्यो है जस्तै एक्जाम्पल 10% बढेको छ एक्जाम्पल यहाँ ल यहाँदेखि यहाँसम्म 20% बढ्यो भने 20% बढेको स्टक कम्ती भने 5-7% घटिसकेपछि पिकअप गर्यो भने त्यो चाहिँ राम्रो हुनसक्छ अझै राम्रोसँग आउँछ भने चाहिँ अगाडि जुन लेभललाई ब्रेकआउट गरेर गएको छ एक्जाम्पल रेजिस्टेन्स बिकम द सपोर्ट भन्ने हिसाबले लगभग अझै यति तलतिर अलि तल आउँछ भने त झन् सेफ हुन्छ त्यो हिसाबले नै हामीले हेर्न सक्छौँ र कारोबार एकदम तेज माथिबाट चाहिँ कारोबार रकम चाहिँ बढिआएको छ सो यसलाई चाहिँ नोटिस चाहिँ गर्न सकिन्छ तल आउने क्रममा हेर्न सकिन्छ सो यसरी चाहिँ हामीले स्टक्स चाहिँ टप गेनर र टप लुजरको आधारमा कसरी पिक गर्ने भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ यो एउटा चाहिँ स्ट्राटेजी हो हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रिया सबै कमेन्ट मार्फत राख्न सक्नुहुनेछ नेक्स्ट सेसनमा नेक्स्ट भिडियोमा चाहिँ नयाँ टेक्निकको विषयमा हामी छलफल गर्ने नै छौँ यसमा सबैभन्दा ख्याल गर्नुपर्ने कुरा भनेको अन्तिममा सर्किट लागेको छ कि छैन अन्तिममा यदि पोजिटिभ सर्किट लागेर चाहिँ यदि टप गेनरमा आएको रहेछ भने भोलिपल्ट त्यो फल हुनसक्छ हजुरहरूले प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ यो एउटा विचार गर्नु पर्यो त्यसपछि यदि रेगुलर रूपमा टप गेनरमा गइरहेको छ भने यो चाहिँ अब बाईको लागि भन्दा नि सेलको लागि हेर्न पर्ने रहेछ भनेर हेर्नु पर्यो बाईको लागि हेर्नै नमिल्ने हो त भन्ने सन्दर्भमा एउटा एक्जाम्पल चाहिँ दिन्छु जस्तै एनआरएनको कुराकानी गरौँ यहाँ तलदेखि एउटा माथिसम्म चाहिँ एकदम एकोरो रूपमा बढेर गएको थियो स्टक एकचोटि हेरौँ जस्तै एनआरएनको हेर्नु भने जस्तै माथि बढ्न थालिसकेपछि चाहिँ सेलको लागि माथि होइन बाईको लागि चाहिँ नहेर्ने त भनेर यदि हामीले कुराकानी गर्छौँ भने अब यसरी बढ्न थालिसकेपछि कहिलेकाहीँ चाहिँ एकोरो बढ्दै बढ्दै पनि माथि जान्छ अझै योभन्दा पनि राम्रो एक्जाम्पल चाहिँ हाथवेको हुन्छ जस्तै एक्जाम्पल हामी हाथवेको यदि चार्ट हेर्छौँ भने अब यो चाहिँ एकोरो बढ्दै बढ्दै माथिको अब यो चाहिँ सेलको लागि मात्रै हेर्ने त बाईको लागि नहेर्ने भन्ने सन्दर्भमा यो चाहिँ अब आफूले कति रिस्क लिन सक्ने क्यापेसिटी छ त्यसमा भर पर्छ बढ्न थालेपछि टप गेनरमा यदि बिचतिर गएर किनिदिएको बाई गरिदिएको भए चाहिँ माथि माथि जान्थ्यो रहेछ सो यो चाहिँ अब आफ्नो रिस्क फ्याक्टरको आधारमा बाई गर्ने हो तर युजली त केही स्टक्सहरू माथितिर गइसकेपछि आइदर करेक्सनमा बाई गरिन्छ एकदम टु मच रिस्क जसले लिन सक्नुहुन्छ उहाँहरूले चाहिँ बाई गर्ने हो होइन सामान्यतया जेनरल रूपमा चाहिँ यसरी माथितिर गइरहँदाखेरि चाहिँ करेक्सनमै बाई गर्नु भन्ने हाम्रो रुल हुन्छ र त्यो अनुसार नै हामी अगाडि बढ्नु पनि पर्छ यो स्टक यसरी बढेर गयो भनेमा सधैँ सबै बढ्दैन बरु यसरी बढेर जान सक्छौँ तल आएको बेलामा चाहिँ बाई गर्यो भने त्यो नै सेभ हुनसक्छ आखिर बिस्तारै बढेर माथि गएको छ कुनै कुनै नजान सक्छ त्यो अलग कुरा र मार्केटमा जे पनि हुनसक्छ त्यो कुरालाई स्वीकार्न पर्यो कि हामीले मोर प्रोबेबल के हुन्छ भनेर हेर्ने हो बाँकी त सबै कुरा जे पनि हुनसक्छ टप लुजरमा आइरहेको स्टक्सहरूलाई यदि हामीले बाई गऱ्यौँ भने त्यो माथितिर जान सक्ने चान्स हुन्छ भने यदि एकोरो रूपमा बढिरहेको स्टक्सलाई चाहिँ प्रफिट बुकको लागि नै हेर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढ्न पर्ने हुन्छ अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा जानकारी गरेर दिनु होला आजको लागि चाहिँ यति नै हवस् त धन्यवाद नमस्ते